सोसियोलोजी अफ जेन्डरमा स्वागत छ। आजको प्रश्न, कि कन्सेप्ट अफ कान्डियोटी 1988 इन बार्गेनिङ विथ पैट्रियार्की, पितृ सत्ताका साथ सौदाबाजीमा कन्डियोटी 1988 को मुख्य अवधारणा के हो भनेर सोध्न सक्छ। डेनिज कन्डियोटी मध्यपूर्व क्षेत्र विशेष गरी टर्कीमा लैङ्गिक सम्बन्ध र विकास राजनीति विधाहरूमा क्रियाशील एक लेखिका तथा बौद्धिक अनुसन्धानकर्मी हुन्। उनले लन्डन स्कुल अफ इकोनोमिक्सबाट आफ्नो पिएचडी अध्ययन पुरा गरेकी थिइन्। आफूद्वारा लिखित प्रसिद्ध लेख बार्गेनिङ विथ पैट्रियार्की 1988 कन्डियोटीले तर्क गरेकी छिन् कि पितृसत्तात्मकताको परम्परागत र सूक्ष्म अवधारणाद्वारा मात्र समाजमा महिलाका रणनीति तथा तिनले भोग्नु परेको संयन्त्रलाई बुझ्न सकिँदैन। समकालीन नारीवादीको सिद्धान्तमा सामना गरिरहनु परेको पितृसत्तात्मकताको सूक्ष्म अवधारणाभन्दा पितृसत्तात्मकताको सांस्कृतिक र गतिशील बुझाइ गरेर मात्रै महिलाका स्थितिहरूको व्यवस्थित एवं तुलनात्मक विश्लेषण सम्भव हुन्छ भन्ने अभिमत उहाँको छ। उहाँको लेख बार्गेनिङ विथ पैट्रियार्कीका अनुसार पुरुष प्रभुत्वका दुईवटा व्यवस्थाहरू, पहिलो उपसहारा अफ्रिकी स्वरूपको पुरुष प्रभुत्व द सब सहारियन अफ्रिकन प्याटर्न मेल डोमिनेन्स, र दोस्रो शास्त्रीय पितृशास्त्र क्लासिकल पैट्रियार्की उपसहारा अफ्रिका क्षेत्रको पितृ स्वरूप बहुविवाहका असुरक्षा र महिलाहरूका लागि साँच्चै स्वतन्त्रताका सवालहरूसँग सम्बन्धित, अर्कोतर्फ शास्त्रीय पितृशास्त्र दक्षिण र पूर्वी एसियाका साथै मध्यपूर्ण क्षेत्रमा विद्यमान पितृसत्ताको विशेषताको स्वरूपमा रहेको छ। उपसहारा क्षेत्रहरू सन्दर्भमा महिला स्वतन्त्रता तथा अन्तर्विरोधका बारेमा उनले चर्चा गरिन्। त्यहाँ विभिन्न क्षेत्रहरूमा महिला अवरोध वञ्चितीकरण पर्याप्त दृष्टान्तहरू विद्यमान पाइन्छ। महिला साहित्यमा महिला श्रमलाई न्यून महत्त्व दिएको र महिलाहरूले आफ्नो श्रीमानमा बढी निर्भर रहेको औल्याइएको छ। जब केही लगानी प्रतिफलका साथ पुरुषलाई नवीन कृषि योजना प्रदान गरिन्छ तब तिनलाई घरधुरको प्रमुखले स्वीकृत गर्नै पर्छ। उपसहारा अफ्रिकी क्षेत्रमा महिलालाई पारिश्रमिक विहीन र अवैतनिक कामदार अनरिम्युनरेटेड लेबरका रूपमा मात्र हेरिन्छ। उदाहरणको लागि केन्यामा सिँचाइयुक्त धान खेतीयुक्त जग्गामा महिलाहरूलाई स्वामित्व प्रदान गरिँदैन। केन्या लगायत अधिकांश उपसहारा अफ्रिकी क्षेत्रमा महिलाको पुरुष सदस्यको आम्दानी र सम्पत्तिमा महिलाको पहुँच स्वामित्व वा नियन्त्रणको कुनै विकल्प नै हुँदैन। अतः त्यस क्षेत्रका महिला आफ्नो श्रीमानबाट बढी प्रभावित रहने औल्याएकी छिन्। उनको अनुसार अफ्रिकाको सन्दर्भमा महिलाहरूले आफ्नो स्वतन्त्रता वृद्धि गर्न चाहेका हुन्छन् तर त्यस क्षेत्रमा विद्यमान बहुविवाहका असुरक्षाले महिलाको सापेक्षिक स्वतन्त्रता वृद्धि गराउने क्षेत्रका साथ सन्तुलन कायम हुन्छ। अर्को शब्दमा अफ्रिकी बहुविवाह प्रथाका असुरक्षा र महिलाहरूको स्वतन्त्रता वृद्धिको चाहनाले एकअर्कालाई सन्तुलित गर्छन्। त्यहाँ पुरुषले आफ्ना श्रीमतीहरूलाई पूर्णतया सहयोग गर्नुपर्ने हुन्छ तर कोही मामिलाहरूमा त्यस्तो सहयोग अत्यन्त कम हुने गर्दछ। महिलाले आफ्नो श्रीमानबाट विभिन्नतापूर्व मात्रामा सहयोग प्राप्त गर्छन् तर वास्तविक रूपमा महिलाहरू स्वयं आफू आफ्ना बालबच्चा र तिनको शिक्षाका लागि चाहिने खर्चप्रति नै बढी जिम्मेवारी वहन गर्छन्। उपसहारा अफ्रिकी क्षेत्रहरूमा यदि महिलाहरू पूर्णतया आफ्नो श्रीमानमा निर्भर रहने अवस्था आएमा महिलाहरूले केही प्राप्त गर्नेमा पनि बढी जसो गुमाउनु पर्ने स्थिति सृजना हुन पुग्छ। अतः उपसहारा अफ्रिकन पितृसत्तामा महिला पुरुषको एकअर्का बिचको विरुद्धको भावना सधैँ सन्तुलित अवस्थामा रहिरहन्छ। त्यहाँ महिलाहरूलाई स्वाभाविक रूपमा तिनको स्वतन्त्रताको वर्धनामा कायममा परिधिसम्म मात्र सीमित गरिन्छ। विवाहित दम्पतिले यौनिक र अन्य सेवाहरूको विनिमय एक्सचेन्ज अफ सेक्सुअल एन्ड अदर सर्भिसका लागि खुल्ला समझदारी कायम राख्न बढी दृश्यात्मक स्वरूपको सौदाबाजी गर्नुपर्ने स्थितिलाई उपसहारा अफ्रिकी क्षेत्रमा केही महत्त्वपूर्ण मानिन्छ। बहुविवाहले परिवार वा घरदुलेलाई आफ्नो सदस्यहरूसँग महिला र पुरुषले आफ्ना आफ्ना कर्तव्य सकारात्मक ढङ्गबाट निर्वाह गर्नुपर्ने अवधारणालाई प्रोत्साहित गर्दैन। अफ्रिकी नातेदार व्यवस्थामा विवाहका स्वरूपहरू आवास वंश आनुवांशिक नियमहरूमा थुप्रै विभिन्नताहरू विद्यमान छन्। यदि पुरुष प्रभुत्व व्यवस्थाहरूका साथ महिलाहरूको वर्तमानमा कायम अनुकूलतालाई उल्लङ्घन गरिने हो भने त्यहाँका महिलाहरू आफूलाई ऐतिहासिक रूपबाट रूपान्तरण गरेको हेर्न चाहन्छन्। शास्त्रीय पितृसत्ता क्लासिकल पैट्रियार्कीका सन्दर्भमा कन्डियोटीले अधीनस्थता पराधीनता र कुशलताका बारेमा उल्लेख गरेकी छिन्। उनका अनुसार उपसहारा अफ्रिकी क्षेत्रको पितृसत्तात्मक स्वरूपमा विद्यमान हुने महिला अवरोधले शास्त्रीय पितृसत्तामा कायम सम्झौता वुमन्स कम्प्रोमाइजेस अन द क्लासिकल पैट्रियार्कीसँग महत्त्वपूर्ण भिन्नता राख्छ। सामान्यतया शास्त्रीय पितृसत्ता एउटा भौगोलिक क्षेत्रमा पाउन सकिन्छ। प्राय यस्तो पितृसत्ता उत्तरी अफ्रिका, मध्यपूर्वी क्षेत्र टर्की, पाकिस्तान, इरान तथा दक्षिण पूर्वी एसिया, विशेष गरी नेपाल, भारत, चिनमा विद्यमान रहेको छ। शास्त्रीय पितृसत्ताको पुनरुदय भइरहने मुख्य कारण पितृसत्तामा विस्तृत परिवारले गरिरहने प्रक्रिया निहित रहेको छ। त्यसै गरी शास्त्रीय पितृसत्ता कृषक समुदायमा विद्यमान कृषकजन्य प्रथाहरूको
पुनरुदय भइरहेको प्रक्रियासँग पनि जोडिएको छ। शास्त्रीय पितृसत्ताले त्यस्ता प्रथा र प्रचलनहरूका शक्तिशाली सांस्कृतिक आदर्शलाई जनाउँछ। उनका अनुसार विस्तारित परिवारले उदयले घर परिवारको सबैभन्दा वरिष्ठ सदस्यलाई अरू सदस्यमाथि अधिकार प्रदान गर्छ र घर परिवारका कनिष्ठ सदस्यहरूले पनि वरिष्ठ पुरुष सदस्यको नियन्त्रण अन्तर्गत रहनुपर्ने परिस्थिति सिर्जना गर्छ। शास्त्रीय पितृसत्तामा महिलाले बुवाको पितृसत्तामा सर्वोच्चता उप कुनै दावी गर्न सक्दिनन्। त्यसै गरी महिलाद्वारा आर्जन गरिएको वा ल्याइएको वस्तु अथवा सामग्री प्रत्यक्ष रूपमा दुला र दुलाका आफन्तहरूमा हस्तान्तरण हुन्छ। दुलाले आफ्नो श्रीमानको घरलाई यसरी स्वीकार गर्नुपर्छ कि तिनलाई कुनै व्यक्तिले छिनेर लगाएको होस्। यदि नवविवाहित दम्पतिले छोरालाई जन्म दिएमा तिनले आफूलाई पितृसत्ताको व्यवस्थामा सबल ठान्छन्। पितृसत्तात्मक विस्तृत परिवारमा महिलाको जीवनचक्र निश्चित ढङ्गबाट चलिरहन्छ। ज्येष्ठ महिलाद्वारा अनुभव गरिने कठिनाई तथा जटिलताहरू तिनका बुहारीहरूको नियन्त्रण र स्वतन्त्रताका साथ विस्थापित हुने गर्दछ। त्यसैले महिलाहरू शास्त्रीय पितृसत्ताको अनुभवलाई अनुभूति गर्न पुग्छन्। शास्त्रीय पितृसत्तामा ज्येष्ठ महिलाले घर परिवारको कनिष्ठ महिला सदस्य उप नियन्त्रण राख्ने गर्दछन्। कन्डियोटी डेनिस 1988 को पितृसत्ताका साथ सौदाबाजीका मूलभूत पक्षहरू के हुन् भनेर पनि सोध्न सक्छ। अब यसमा कन्डियोटी दुईवटा प्रणालीमा विपरीत किसिमका सौदाबाजी पद्धति रहेको औल्याए कि पहिलो उपचार अपरि क्षेत्रका महिलाको कृषिसम्म सहभागिता र दोस्रो मध्य पूर्व दक्षिण एसिया र पूर्व एसियाका क्षेत्रहरूको शास्त्रीय पितृसत्ता। अब यो अफ्रिकाका कृषिविदहरू बीच भूमि र ऋण प्राप्त गर्ने पुरुषबाट लैङ्गिक सम्बन्ध आउने गर्ने त्यहाँ महिलाहरूसँग अर्थव्यवस्थामा तिनको प्रत्यक्ष योगदानका बावजुद स्रोत साधनको कमी जब पुरुषहरू महिलाको कामको मूल्यलाई कम गर्ने प्रयास गर्ने तब महिलाले त्यसको विरोध गर्ने अनि उनका अनुसार महिलालाई अत्यन्त कम लाभ हुने र पति उप पुनर्लाभ निर्भर रहने त्यसैले त्यहाँ महिलाहरू पुरुषले बढी भूमिका निर्वाह गर्नुपर्ने र बढी लाभ हासिल गर्ने कृषि परियोजनाको विरोध गर्दछन्। यस अवस्थामा कुनै पनि पतिले आफ्नो पत्नीलाई जमिन वा खेतमा जान निषेध गर्छ वा उसको कामको पुरुषको कामको अवमूल्यन हुन्छ भने त्यो पत्नी प्रति रोधी हुन पुग्छ र आवाज उठाउने गर्छ। महिला आफ्नो कामको महत्त्व बुझ्छिन् र सुरक्षाको झुटो बाजाका साथ केवल पुरुषको मार्ग पालना गर्नुको सट्टा आफ्नो स्वतन्त्रतालाई अधिकतम गर्न चाहन्छन्। अर्कोतर्फ मध्य पूर्व दक्षिण एसिया र पूर्व एसियामा शास्त्रीय पितृसत्ता कायम छ। यस्तो पितृसत्ता महिलाहरू सबै पुरुष र वृद्ध महिलाहरूको अधीनस्थ रहेका हुन्छन्। युवा महिलाले वैवाहिक घरमा ती महिलाका श्रीमानको बुवाको नेतृत्व हुन्छ। विवाहित महिलाको सन्तान जन्माएर पितृसत्तामा पहुँच प्राप्त गर्न सक्छन्। त्यहाँ महिलाहरूले शक्तिले सक्रिय ढाँचाको अनुसरण गर्छन्। एउटा महिला आफ्नो घरमा सासु बनेपछि मात्र अधिकार प्राप्त गर्छिन् किनभने सासु भइसकेपछि तिनले आफ्नो बुहारी उप विशेष रूपबाट नियन्त्रण राख्छिन्। उपसार अफ्रिकी समाजहरूको विपरीत शास्त्रीय पितृसत्ता महिलाहरू आफ्नो सुरक्षालाई अधिकतम गर्नका लागि आफ्नो श्रीमान निर्भर हुनुको विरोध गर्दैनन्। त्यसको प्रमुख कारण उपसार क्षेत्रमा बहुविवाह कानुनी रूपमा मान्यता प्राप्त हुनु हो र शास्त्रीय पितृसत्ता कायम क्षेत्रमा बहुविवाह कानुनी रूपबाट निषेध हुनु हो। उनका अनुसार उपसार अफ्रिकी समाजहरूमा महिलाहरू बढी स्वतन्त्र छन्। त्यहाँका महिलाहरू आफ्नो र आफ्ना बालबालिकाको कल्याणका लागि उत्तरदायी छन् जबकि त्यहाँका महिलाहरू खुल्ला रूपमा आफ्नो श्रीमान उप निर्भर रहनुको विरोध गर्छिन्। त्यहाँको बहुविवाह समाजमा पुरुषका कमी जिम्मेवारीहरू निर्धारण गरिएका हुन्छन् र बहुविवाहको असुरक्षाका कारण आफ्ना श्रीमान र बच्चाहरूको समर्थनमा नियन्त्रण राख्छन्। महिलाहरूसँग पितृसत्तात्मक सौदाबाजीमा सहभागी नहुन सक्ने विकल्प रहेको हुन्छ। त्यसले गम्भीर परिणाम ल्याउन सक्छ जब एउटा महिलाको स्थितिको आधारमा सौदाबाजीबाट अस्वीकार गरेको परिणामस्वरूप त्यसलाई नजरअन्दाज गर्न सकिने सम्भावना रहन्छ। उसलाई प्रताडित वा अपमानित गर्न सकिन्छ। प्रतिकूल सामाजिक आर्थिक स्थितिमा रहेका महिलाहरूका लागि पितृसत्तात्मक सौदाबाजीको चरम दबाव हुनसक्छ। आर्थिक आवश्यकता पुरा गर्न उनीहरूले एउटा मूल्यमा सम्झौता समेत गर्नुपर्ने हुन्छ।